हेलो गुड मर्निङ नमस्ते लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ साथीहरू तपाईँहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला आज मिति दुई हजार सतहत्तर सात छ अर्थात् जुन बिचको डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ आउनु सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ विश्व शरणार्थी दिवस अर्थात् वर्ल्ड रिफ्युजी डे कहिले मनाइन्छ यसको लागि अप्सनहरू छन् जुन एटिन जुन नाइन्टिन जुन ट्वेन्टी र जुन ट्वेन्टी वान साथीहरू यसको राइट आन्सर रहेको छ अप्सन सी अर्थात् जुन ट्वेन्टी विश्व शरणार्थी दिवस अर्थात् वर्ल्ड रिफ्युजी डे जुन ट्वेन्टीमा मनाइन्छ र अब कुरा गरौँ यो प्रश्नसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूको बारेमा सुरुमा शरणार्थीको डेफिनेसनबाट सुरु गरौँ केही यस्ता मानिसहरू हुन्छन् जसको देश त हुन्छ तर उनीहरू यावत कारणले त्यस देशका नागरिक भएर बस्न पाउँदैनन् यस्ता मान्छेहरू जब अर्को कुनै देश या सीमामा बास माग्न या बस्न पुग्दछन् तब तिनीहरूलाई शरणार्थी भनिन्छ र साथीहरू यो दिवस कसले र कहिलेदेखि मनाउने निर्णय गरेको थियो भन्ने बारेमा कुरा गर्दाखेरि चार डिसेम्बर दुई हजारमा बसेको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले दुई हजार एक जुन बिसदेखि अन्तर्राष्ट्रिय स्तरमा शरणार्थी दिवस मनाउने निर्णय गरेको थियो त्यस्तै गरी यो दिवस किन मनाइन्छ यो दिवसको उद्देश्य के हो र यो दिवसमा के काम गरिन्छ भन्ने बारेमा कुरा गर्दाखेरि हरेक शरणार्थी बालबालिकाले पढ्न पाउन् शरणार्थी परिवारले यथाचित बास पाउन् र हरेक शरणार्थीले परिवार पाल्न केही काम या सिप गर्ने सिप सिक्ने मौका पान् भन्ने उद्देश्यले यो दिवस मनाइन्छ र यस दिवसका दिन शरणार्थीहरूको अधिकारको बारेमा जागरुकता बढाउने काम गरिन्छ त्यस्तै गरी ट्वेन्टी ट्वेन्टी वर्ल्ड रिफ्युजी डेको थिमको कुरा गर्दाखेरि एभ्री एक्सन काउन्ट्स भनिरहेको छ फेरि सुन्नुहोला वर्ल्ड रिफ्युजी डे ट्वेन्टी ट्वेन्टीको थिम एभ्री एक्सन काउन्ट्स भनिरहेको छ र साथीहरू विश्वमा हरेक एक सय तेह्र मान्छेमध्ये मा एकजना शरणार्थी भएर घरबाट अर्थात् घरबार छोड्नु परेको तथ्याङ्क रहेको छ र यो थियो प्रश्न नम्बर एकका लागि सम्बन्धित जानकारी अब सुरु गरौँ आजको दोस्रो प्रश्न आजको यसोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ खगोलविदहरूका अनुसार कुन ठाउँबाट असार सात गतेका दिन अन्ठानब्बे प्रतिशतसम्म सूर्य ढाक्ने गरी लाग्ने सूर्यकरण देखिनेछ यसको लागि अप्सनहरू छन् कालापानी लिफुलेख लिम्पियाधुरा र माथिका सबै साथीहरू यसको राइट आन्सर रहेको छ अप्सन डी अर्थात् माथिका सबै खगोलपीहरूका अनुसार कालापानी लिपुलेक र लिम्पियाधुरामा असार सात गतिका दिन अन्ठानब्बे प्रतिशतसम्म सूर्य ढाक्ने गरी लागेको सूर्यग्रहण देख्न सकिनेछ सा। र साथीहरू यहाँनिर कुरा आयो सूर्यग्रहणको सुरुमा हामीले सूर्यग्रहण भनेको के हो भनेर जान्नु जरुरी हुन्छ यदि सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आउँछ भने चन्द्रमाको पछाडि सूर्यका किरणहरू केही समयका लागि छेकिन्छन् हो त्यही अवस्थालाई सूर्यग्रहण भनिने हो सूर्यग्रहण विभिन्न प्रकारका हुन्छन् तीमध्ये हामी यहाँ खण्डग्रासकरण र पूर्णगरणको बारेमा चर्चा गर्छौँ सुरुमा खण्डग्रासकरण धेरैजसो चन्द्रमाले सूर्यको केही भागलाई मात्र छेक्दछ यो स्थितिलाई खण्डग्रासकरण भनिन्छ त्यसपछि कुरा गरौँ पूर्णकरणको बारेमा कहिलेकाहीँ मात्र चन्द्रमाले सूर्यलाई पुरा छेक्छ यसलाई पूर्णकरण भनिन्छ र पूर्णग्रहण धरतीका धेरै कम क्षेत्रबाट मात्र देख्न सकिन्छ त्यस्तै गरी साथीहरू सूर्यग्रहण कहिले लाग्दछ भन्ने बारेमा पनि कुरा गर्ने हो भने सूर्यग्रहण औँसीमा मात्र लाग्छ र चन्द्रग्रहणको पनि कुरा गर्ने हो भने चन्द्रग्रहण पूर्णिमामा लाग्छ यो थियो प्रश्न नम्बर दुईका लागि सम्बन्धित जानकारी अब सुरु गरौँ आजको तेस्रो प्रश्न आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ हालै भोल्कन बोजकिर युएन साधारण सभाको पचहत्तरौँ अध्यक्षका रूपमा निर्वाचित भएका छन् अब भन्नुहोस् उनी कुन देशका नागरिक हुन् अप्सनहरू छन् जापान अमेरिका ब्राजिल र टर्की यसको राइट आन्सर हो अप्सन डी अर्थात् टर्की उनी टर्कीका नागरिक हुन् र उनी जुन सत्रमा निर्वाचित भएका थिए र साथीहरू यहाँनिर कुरा आयो टर्कीको हामीले टर्कीको बारेमा जान्नै पर्ने इम्पोर्टेन्ट फ्याक्टको कुरा गर्दाखेरि जस्तो कि टर्की कुन कन्टिनेन्ट अर्थात् महादेशमा पर्छ भन्ने कुरा पनि जान्नु जरुरी हुन्छ टर्की एसिया र युरोप दुवै महादेशहरूमा पर्छ र टर्कीको क्यापिटलको कुरा गर्दा अङ्कारा रहेको छ त्यस्तै गरी लार्जेस्ट सिटी इस्तानबुल भन्ने रहेको छ र टर्कीका वर्तमान राष्ट्रपतिको कुरा गर्दाखेरि रिसेप ताइफ एडोगन रहेका छन् त्यस्तै गरी यहाँको करेन्सी अर्थात् मुद्राको कुरा गर्दा टर्किस लिरा भन्ने रहेको छ र टर्कीको नेसनल गेमको कुरा गर्दा ओइली रेस्लिङ भन्ने रहेको छ साथीहरू यसलाई किन ओइली रेस्लिङ भनेको हो भन्ने जस्तो लागेको छ भने यो एकदमै सिम्पल छ खेलाडीहरूले शरीरमा ओलिभ ओइल अर्थात् जैतुनको तेल लगाउने भएको कारणले यसलाई ओइली रेस्लिङ बनेको छ भनेको हो टर्कीको नेसनल गेम ओइली रेस्लिङ रहेको छ र साथीहरू तपाईँहरूलाई यदि रेस्लिङको स्पेलिङले कन्फ्युज गराउँछ भने यसको स्पेलिङ रहेको छ डब्लुआरइएस टिएलआइएनजी रेस्लिङ यहाँनिर डब्लु साइलेन्ट हुन्छ त्यस्तै गरी टर्कीको राष्ट्रिय जनावरको कुरा गर्दा खैरो बुवासो अर्थात् ग्रे उल्फ भन्ने रहेको छ र रह साथीहरू यो थियो प्रश्न नम्बर तिनका लागि सम्बन्धित जानकारी अब सुरु गरौँ आजको चौथो प्रश्न आजको यसोको चौथो प्रश्न यस प्रकारको रहेको छ हु ओन द वर्ल्ड फोटोग्राफी अफ द इयर ट्वेन्टी ट्वेन्टी अर्थात् वर्ल्ड फोटोग्राफी अफ द इयर ट्वेन्टी ट्वेन्टीका विजेता को बने यसको लागि अप्सनहरू छन् जे मेसिल पाब्लो अल्बारेङ्गा ब्रियान दुफी जेरी विल्सम्यान भनिरहेका छन् र साथीहरू यसको राइट आन्सर हो अप्सन बी अर्थात् पाब्लो अल्बारेङ्गा र उनी कहाँका फोटोग्राफर थिए त भन्ने बारेमा कुरा गर्दाखेरि उनी उरुग्वे भन्ने देशका फोटोग्राफर हुन् र उनले जितेको फोटोग्राफीको टाइटल रहेको थियो सिड्स अफ रेजिस्टेन्स फेरि सुन्नुहोला फोटोग्राफीको टाइटल रहेको छ सिड्स अफ रेजिस्टेन्स र यो अवार्डको आयोजना कसले गरेको थियो भन्ने बारेमा पनि कुरा गर्ने हो भने वर्ल्ड फोटोग्राफी अर्गनाइजेसनले वर्ल्ड फोटोग्राफी अफ अफ द इयर ट्वेन्टी ट्वेन्टी आयोजना गरेको थियो र साथीहरू यो थियो प्रश्न नम्बर चारका लागि सम्बन्धित जानकारी अब सुरु गरौँ आजको अन्तिम अर्थात् पाँचौँ प्रश्न आजको यस सोको पाँचौँ प्रश्न यस प्रकारको रहेको छ विश्व कोर्कोडाइल दिवस अर्थात् वर्ल्ड कोर्कोडाइल डे कहिले मनाइन्छ यसको लागि अप्सनहरू छन् जुन सेभेन्टिन जुन एटिन जुन नाइन्टिन र जुन ट्वेन्टी यसको राइट आन्सर हो ए अर्थात् जुन सेभेन्टिन वर्ल्ड कोर्कोडाइल डे जुन सेभेन्टिनमा मनाइन्छ र यो दिवस मनाउनुको उद्देश्यको कुरा गर्दाखेरि विश्वव्यापी लोपोन्मुख गोहीहरू र एलिगेटरहरूको दुर्दशा उजागर गर्नका लागि हरेक वर्ष जुन सत्रमा यो दिवस मनाइने गरिन्छ र साथीहरू यो थियो आजको डेली करेन्ट अफेयर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र साथीहरू तपाईँहरूलाई हामीले गरेको मेहनत कस्तो लागिरहेको छ यदि मन परेको छ र यो सोको निरन्तरता चाहनुहुन्छ भने हाम्रो हौसला स्वरूप एक सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरेर फटाफट हामीसँग फटा जोडिहाल्नुहोस् हवस् त साथीहरू भोलि फेरि नयाँ डेली करेन्ट अफेयर्स सोका साथमा हामी उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार सुब दिन!